सरकारी तथ्याङ्कलाई नै आधार मान्ने हो भने अहिले झन्डै 20 लाख नेपाली विदेशी भूमिमा संघर्ष गरिरहेका छन्। ती मध्ये थोरै नेपालीको मात्र सुरक्षित आय र जीवनशैली छ। ठूलो शैक्षिक जमात पढ्ने बहानामा विदेश बसिएको छ। विदेश जाने परम्परा अहिले मात्र नभई 18 शताब्दीदेखि नै सुरु भएको मानिन्छ। भनिन्छ नेपाली युवाहरू लाउरेको नाममा गोर्खा फौजमा भर्ना भएदेखि नै विदेश जाने र पैसा कमाउने परम्परा सुरु भएको हो। सन् 1815 नेपालीहरू गोर्खा बेलायती सेनामा भर्ना भएका थिए। त्यसैले गैर आवश्य नेपालीहरूको पहिचान त्यति बेलादेखि नै भएको हो। हिमाल र आफूलाई जन्माउने देश पनि उस्तै उस्तै हो कि जस्तो छ। जुन जति टाढा भयो उति आसक्ति र आकर्षण बढ्ने। विदेशीका नेपालीहरूको मातृभूमि प्रतिको स्नेहले पनि यस्तै झल्को दिन्छ। तर कोही विदेशमै हराएका छन्, कोही नेपालीलाई माया पनि गरिरहेका छन्, कतिपयले त नेपालको बदनामै गरेका छन्। नेपाल गरिब छ, द्वन्द्व छ भन्दै राहदानी च्यातेर शरणार्थी बनेर विदेशमै टिकेकाहरू पनि धेरै छन्। कुनै पनि देशका नागरिक शिक्षा र रोजगारीका लागि विदेश पलायन हुनुलाई राम्रो मानिँदैन। हुन पनि आफ्नो देश छाड्ने अवस्था आउनु पक्कै राम्रो सङ्केत होइन। अनि दुई तीव्र विकास गरिरहेको मुलुकहरूका बीच रहेको सानो तर प्राकृतिक सम्पदाले भरिपूर्ण देश नेपालको अर्थतन्त्रको स्रोत अहिले रेमिटेन्स बनिरहेको छ। विदेशबाट फर्केकाहरूको ज्ञान र सिपको समेत कदर भएको छैन। अनि रेमिटेन्सको रकमलाई दीर्घकालीन उत्पादनतर्फ लगाउने राज्यले नीति बनाएको छैन। चमत्कारिक रूपमा नेताहरूको हैसियतमा परिवर्तन आए पनि देशको भविष्यमा परिवर्तन नआउँदा राजनीतिज्ञले आलोचना खेप्नु कुनै आश्चर्य होइन। त्यसैले धेरै नेपाली विदेश पलायन भइरहेका छन्। यही क्रममा विभिन्न सपना देखेर पोर्चुगल पुग्नेहरूको कमी छैन। हालसम्म 200 भन्दा बढी नेपालीहरूले पोर्चुगिज नागरिकता पाइसकेका छन्। अन्य युरोपेली देशमा नेपाली धेरै पहिलेदेखि छिरे पनि पोर्चुगलमा भने सन् 1994 मात्र नेपाली छिरेका हुन्। तर पनि व्यापार तथा अन्य क्षेत्रमा युरोपभरि सबैभन्दा सशक्त उपस्थिति पोर्चुगलमै देखिन्छ। पोर्चुगलमा नेपालीले 50 भन्दा धेरै रेस्टुरेन्ट, ब्युटी पार्लर, नेपाली साइबर, मिनी मार्केट र पसलहरू सञ्चालन गरिरहेका छन्। पोर्चुगलमा नेपालीको व्यवसायबाट मात्रै 500 भन्दा बढी नेपालीले रोजगार पाइरहेका छन्। मुख्य पेसा त पहिला चाहिँ यहाँ अब रेस्टुरेन्ट लाइन हो है। 99 चाहिँ रेस्टुरेन्टतर्फ चाहिँ नेपालीहरू चाहिँ लागेका हुन् र अहिले प्रायः जस्तो चाहिँ भनौँ रेस्टुरेन्ट लगभग 40 रेस्टुरेन्टभन्दा माथि नेपालीहरूको छ। र त्यसपछि त्यस प्लस चाहिँ नेपालीहरूले अहिले साइबर क्याफे र पसलहरू चाहिँ लगभग चाहिँ 100 चाहिँ माथिको हाराहरूमा अब नेपालीहरूको चाहिँ अहिले व्यवसाय गरेर बसेको चाहिँ अवस्था छ। र अरू चाहिँ नेपालीहरूले फेरि व्यवसाय चाहिँ खोल्ने क्रममा पनि चाहिँ बढ्दछ। 3000 भन्दा बढी नेपालीले पोर्चुगलमा बस्ने अनुमति रेजिडेन्ट कार्ड पाएका छन्। अरू 1400 जति युवा रेजिडेन्ट कार्ड पाउने प्रक्रियामा परिसकेका छन्। तर अझै पनि 1000 भन्दा बढी नेपाली गैर कानुनी रूपमा बसिरहेका छन्। पोर्चुगल पुग्ने मध्ये 13% महिला छन्। पोर्चुगलमा दर्जनौ नेपाली सङ्घ संस्था पनि खुलेका छन्। नेपाली यहाँ आउनुको मुख्य कारण नै जाने गरेपछि यहाँ प्रथम रेसिडेन्सी कार्ड चाहिँ तुरुन्तै पाइन्छ। त्यसपछि चाहिँ यहाँ अर्को प्रावधान के छ भनेपछि सरकारको 5-6 चाहिँ यहाँ चाहिँ लिगल्ली हिसाबले बसिया छ। जसले चाहिँ रेसिडेन्सी प्राप्त गरेर बसेको छ त्यसको 5-6 चाहिँ नेसनालिटी जाने किनेपछि यो गभर्मेन्टले सहिले किसिमको चाहिँ सही किसिमसँग चाहिँ उपलब्ध गराइदिनु भएको हुनाले सायद नेपालीहरूको जाने किनेपछि अहिले आगमन चाहिँ बढ्दो जाने किन मुख्य कारण यही हो। पोर्चुगल नेपाल मैत्री सङ्घका अलावा पोर्चुगलमा गैरावासीय नेपाली सङ्घ, राजनीतिक दलका भातृ सङ्गठनहरू, विभिन्न जातीय संस्था जस्ता दर्जन